pick you up, drop you down. 1, 2, 3, finish. What the hell are you talking about? Undertaker sa practice bhayo, Kane sa bhayo, sabai sa bhayo ni mero. Undertaker sa ka ni bhayo practice? Practice bhayo. Undertaker sa ka? Kasko match ma? Kasko match ma? Undertaker le ta Triple H sa khelna parya thiyo kere haina? Tyo khelai malai Triple H. Championship ke lagi ho? Triple H banaera pathaye thiye. Tapailai Triple H banaera tyaha khelna sikayo. Farewell, Hamro Nepal. Dosto, samman badi bote, khilte khilte gada hari. Swad gada hari. Dalisha double double yahare. Ima, Undertaker le lagu hawa wave main dekhiye ke. Te varto unle koi le aarde na jitcha. Aare pachi. Who got the $7 billion in the bank? Fucking money. I got that money. Mande bolle. Ta pahle te jitne aarne kiye bhako sahi samma. Bhanna milcha. Aina, yesto cha. Jitne aarne ko sanga depend hunda aina mero khel. मेरो खेल्ने गेममा डिपेन्ड हुन्छ भने इन्टरटेनमा अब तपाईँको के छ भने उचाल्ने पछार्ने कर्काउने मर्काउने झड्काल्ने फड्काल्ने होइन जम्पिङ नकि पञ्चिङ होइन सबै हुन्छ नि त आई विल पिक एम अप ड्रप एम डाउन सबैलाई उचाल्छु पछार त गर्छु नि मैले ठुलो कुरो हो आकाशै खसाल्ने कुरा भयो किनभने त्यहीँकै मान्छेलाई पनि रमा खेल्नको लागि ठुलो सपना त्यो के भन्छ भने तपाईँको रौँ बराबरको समय ख्याल गर्नु पऱ्यो उनीहरूको म्याच मेकरको कुरा सुन्नु पऱ्यो स्टोरी छुट्टै हुन्छ रेफ्रीको फलो गर्नु पऱ्यो स्क्रिप्ट छुट्टै हुन्छ नि त्यहाँ त्यो त्यो हलिउडको लेखकले लेख्थ्यो त्यहाँ स्टोरी लाइन स्टोरी लाइन स्टोरी लाइन 1992 अगाडि पनि रेस्लिङ गरेन नेपालीहरूले अमेरिकामा तर अहिलेसम्म गरे किन नसकेरै हो क्या त्यो टिक्न नसकेर फलामसँग खेल्नु पऱ्यो तालिम गर्नु पऱ्यो प्र्याक्टिस रिहर्सल गर्नु पऱ्यो त्यसपछि मात्रै सोमा जानु पाइन्छ त्यही म मिलाइहाल्छु खेलिहाल्छु उभिन्छु त्यही भनेर पाइन्छ हामी क्यालोरी नभएको मान्छे नेपालीहरू खायो नपत्ने अनि फेरि अल्छी धेरै खायो नपच्ने नपच्ने अब जाने पखाला लाइन पेड दोख्ने अनि खाएन भने हुँदैन खाएन भने फेरि काम गर्न सकिँदैन यसले अन्त गएर झन्डा फहरायो रेस्लिङमा जाने 5-7 हजारको क्राउडमा जाने नेपालको नाम राख्यो त्यहाँ मिडियामा भनेर प्रशंसा पनि भएन होइन अब एउटा अन्नपूर्ण खान पनि पाइएन कसैको ढाप पनि पाइएन यसरी बाँच्नु परेको छ यसरी ह्युमिलिएसन भएको छ म अघि के भन्नु तपाईँलाई आजको यो विशेष कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ धन्यवाद तपाईँ रेस्लिङ खेलाडी नेपालको एकदमै प्रख्यात रेस्लिङ खेलाडी तपाईँ जापान जानुहुँदैछ रेस्लिङ खेल्नको लागि अझै पनि रेस्लिङ खेलिराख्नु भएको छ कति वर्षको हुनुभयो तपाईँ भन्नुहोस् त अब म 65 वर्ष भएँ अहिले 34 वटा सुरु गरे हो रेस्लिङ खेल्न मेरो उमेर 34 वटा गरे हो तपाईँको अमेरिकामा तपाईँको 1992 अगाडि पनि कोही थिएन नेपाली र पछि अहिलेसम्म छैन त्यहाँ किन भन्दाखेरि तपाईँको अमेरिका भनेको त्यहाँको मेकानिजम फिक्स हुन्छ नि इकोनोमी तान्ने के अथवा त्यहाँ बुझाउनु पर्ने त्यो तपाईँको 12-14 घन्टा काम नगरिकन चाहिँ त्यहाँदेखि त्यस्तो पैसा इनफ पैसा कमाउन सकिँदैन बिल भरपाईलाई क्या गाडी के अरे यातायातको लागि भयो त्यहाँ न्यायसङ्गत रूपमा के अरे लिगल बस्नु पऱ्यो वकिल चाहियो त्यहाँ स्वास्थ्यको चाहियो त्यहाँ कोठाको चाहियो त्यहाँबाट जाने पानी बिजुली इन्सुरेन्स सबै तिर्दाखेरि त पैसा नाङ्गो हुन्छ त्यसो भए त्यहाँको मान्छे एक्लै बोल्दै हेर्छन् क्या पागल जस्तो भएर डिप्रेसन भएर डिप्रेसन भएर अब जाने जसलाई पनि डिप्रेसन हुन्छ त्यहाँ पैसा चाहियो बिल आइसक्यो त्यो गरिसकेपछि अब आफू तन्दुरुस्त भएर आफ्नो घरतिर पनि पठाउनु पऱ्यो होइन त्यस कारणले मान्छेले त्यो 1992 अगाडि पनि रेस्लिङ गरेन नेपालीहरूले अमेरिकामा तर अहिलेसम्म गरे किन नसकेर हो क्या त्यो टिक्न नसकेर फलामसँग खेल्नु पऱ्यो तालिम गर्नु पऱ्यो प्र्याक्टिस रिहर्सल गर्नु पऱ्यो त्यसपछि मात्रै सोमा जानु पाइन्छ त्यही म मिलाइहाल्छु खेलिहाल्छु उभिन्छु त्यही भनेर पाइन्छ तर तपाईँले त गर्नुभयो सङ्घर्ष गर्नुभयो मैले सङ्घर्ष गरेँ फलफुल व्यापार गरेँ तपाईँको मन्दिर के अरे मन्दिर भन्नु आयो त के अरे स्प्रिङ सिजनमा झरेका पातहरू सम्हाल्ने रुख काट्ने घर भत्काउने काम गर्नु फलफुल व्यक्ति सबै गरेर पनि रेस्लिङ गरेँ मैले रेस्लिङ गर्नुभयो कस्ता कस्ता व्यक्तिहरूसँग रेस्लिङ गर्नुभयो त्यो बेलाका प्रख्यात व्यक्तिहरू को को थिए तपाईँले खेलेको अब आज पनि एकजना बित्नुभयो अरे होइन त्यो ठुलो शरीर भएको वयत
White, Bray White? भनेछ लाहा कुन चाहिँ हो मैले हेर्न पाएन है मैले आरे मैले नि देखेको थिए यसो कता तिर सोशल मिडिया तिर ब्रे वाइट सिम थियो मैले म गएर तर उनी त यंग नै थिए त वर्सी गरे खेल्दै छु नि म उसै बसेको थिए के हो ए जापानमा जापानमा उसको मिलाप थियो उसले स्टेटमेन्ट निकालेका छन् ए माचो समुराई म वर्सी गरे खेल्ने उनी हो ए अनि त्यसैले अब चाहिँ त्यस्तो गाईको मासु खाने हो म सबै गाईको मासै खान्छन् नि खाइहरू हैन उहाँहरू चाहिँ बढी खानुहुन्थ्यो कि उचाल्ने पनि खाने भयो ज्यान पनि थियो ठुलो थियो हार्ट अट्याकै भयो फेरि आज त्यस कारणले त्यहाँ हामी क्यालोरी नभएको मान्छे नेपालीहरू खायो नपच्ने अनि फेरि अल्छी धेरै खायो नपच्ने नपच्ने अब चाहिँ पखाला लाग्यो नि पेट दुख्ने अनि खाएन भने हुँदैन खाएन भने चाहिँ फेरि काम गर्न सकिँदैन त्यहाँको दाल भात तरकारी खाने हामीले त सबभन्दा नरम चिज होइन दाल भात तरकारी खायो दही होइन दही फेरि पाँच दिन खानु भयो नि कुर्को चाहिँ जस्तो नेपालीलाई है युरिक एसिड हुन्छ होइन तपाईँको दुध खायो भने ग्यास्ट्रिक हुन्छ है अब सबै प्रोटिन क्याल्सियम भिटामिन भएको पोटासियम भएको चिजहरू त सबै हामीले पचाउनै सक्दैन त्यस कारणले हामीले जिम गर्नु पऱ्यो एक्सर्साइज गर्नु पऱ्यो एक्सर्साइज पनि सुरुबाट लाइटबाट अनि बल्ल हेभी हुँदै गयो होइन दुई चार वर्ष लाग्दैन अनि त्यसपछि तपाईँको अब म्याच पाउनु पऱ्यो अनुशासित हुनु पऱ्यो त्यहाँ रमा खेल्ने कि स्म्याकडाउनमा खेल्ने कि अथवा रमा खेल्ने भनेको त हाम्रो लागि त ठुलो कुरो हो ठुलो सपना आकाशै खसाल्ने कुरा भयो किनभने त्यहीँकै मान्छेलाई पनि रमा खेल्नको लागि ठुलो सपना त्यो के भन्छ भने तपाईँको रौँ बराबरको समय ख्याल गर्नु पऱ्यो उनीहरूको म्याच मेकरको कुरा सुन्नु पऱ्यो स्टोरी छुट्टै हुन्छ रेफ्रीको फलो गर्नु पऱ्यो स्क्रिप्ट छुट्टै हुन्छ नि त्यहाँ त्यो हलिउडको लेखकले लेख्थ्यो त्यहाँ स्टोरी लाइन स्टोरी लाइन स्टोरी लाइन त्यो तपाईँको त्यो रेस्लिङ चाहिँ के हो त्यो आदि सबै स्क्रिप्टेडै हुन्छ त्यो मतलब भन्नाले त्यहाँको स्टोरी कसले जित्ने कसले हार्ने कसले कता कुट्ने कसले कता लडाउने भन्ने कुरा टेलिभिजनमा त्यही त हो नि टेलिभिजनमा त तपाईँको कन्टेन्डर छान्दै लानु पऱ्यो अन्त कन्टेन्डर छान्ने बेलामा चाहिँ लो प्रोफाइलको मान्छे पनि जान्छ जान्छ है तर त्यहाँ सुपर स्टार भएको मान्छे पनि जान्छ क्या त्यो र पेपर भ्यू नो मेर्सी हेल इन सेल त्यस्तो रोयल नम्बर भनेको पनि अलगै हो त्यो पनि पेपर भ्यू हो है पेपर भ्यू भनेको केबल टिभी नै आउँदैन त्यो स्पेसल स्पेसल प्रोग्राम हो त्यो मिलियन पिपल पे मनी वाच द स्क्रिन होइन त्यसो भएर त्यहाँ मिलियन मिलियन डलर कलेक्सन हुन्छ क्या तपाईँहरू चाहिँ कस्तोमा खेल्नुहुन्थ्यो मैले पनि खेलेँ मेडिसिन स्क्वायर गार्डनमा खेलेँ ठुल्ठुलो मान्छे के अरे त्यो एडी गरेरदेखि लिएर चाबोदेखि लिएर त्यो जाने तपाईँ मेक्सिकनहरू यता जाने अमेरिका स्टो के अरे के भन्छ त्यो हामीलाई लैजान्छ नि खाली भयो नि खेल्ने मान्छे आएन नि बिरामी भयो नि मऱ्यो नि त्यस्तो भइरहन्छ क्या इन्जर्ड भएको बेलामा त्यो त्यसमा खेल्ने नि मैले दुई वर्ष गरेँ अन्त प्र्याक्टिसमा पनि होला आन आन्द्रेसन भयो तपाईँको क्रिस्बेनमा हो त्यहाँ चाहिँ तपाईँको डिनमलाङको भयो होइन यो सबैसँग खेलेँ मैले अब अन्डरटेकरसँग प्र्याक्टिस भयो केनसँग भयो सबैसँग भयो नि मेरो अन्डरटेकरसँग नि भयो प्र्याक्टिस भयो अन्डरटेकरसँग कसको म्याचमा कसको म्याचमा अन्डरटेकरले त त्रिपलेजसँग खेल्नु परेको थियो कि अरे होइन त्यो खेला मलाई च्याम्पियनसिपकै लागि हो त्रिपल एज बनाएर पठाएको थिएँ तपाईँलाई त्रिपल एज बनाएर त्यहाँ खेल्न सिकायो त्यहाँ प्र्याक्टिस गरेर उसले फेरि उता पनि अन्डरटेकर बनाएर त्रिपल एजलाई पठाइदियो भनेपछि त्यहाँ त्रिपल एजको मुभहरू के हुन्छ सबै थाहा हुने अलरेडी त्यो आउँछन् उनीहरूले ड्रेसिङ रुममा कसरी आउने कसो गर्ने कसरी पिट्ने कसरी लड्ने सबै तपाईँले गर्नु पऱ्यो त्रिपल एजको मैले जिउ दिएँ तपाईँले जिउ दिनुभयो तपाईँ एक्ट पनि गर्नु पऱ्यो नि जिउ दिएँ एक्सन गरेँ त्यहाँदेखि जाने बुझेको उसले मलाई प्रयोग गर्यो कस्तो महसुस हुँदो रहेछ अन्डरटेकर कस्तो मान्छे रहेछ बातचित त भयो होला नि तपाईँको महसुस त अब तपाईँको बलियो हुनु पऱ्यो त सुपर स्टार मान्छे अन्डरटेकर त सुपर स्टार भइसकेको थियो होला अन्डरटेकर त त्यहाँको सबैभन्दा बढी के अरे धेरै ग्राहक क्लाइन्टहरू टिकट काट दर्शकहरू ल्याउने अन्डरटेकरहरू फ्यानहरू फ्यानहरू बढी ल्याउने अन्डरटेकर भनेर आयो नि त अहिले फेरवेल राम्रो गर्यो नि त उसको सम्मान बढी भयो त्यसले गर्दाखेरि सर्च गर्दाखेरि अहिले चाहिँ डब्लुडब्लुएफ र ईमा अन्डरटेकरले ल्याएको हावा वेब मेन देखियो कि त्यही भएर त उसले कहिले हार्दैन जित्छ हारेपछि अलिअलि हार्यो अलिअलि त हार्नु देखाउनु पऱ्यो नि त ब्रकलेस्टरसँग हार्यो ब्रकलेस्टरलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ ब्रकलेस्टर कस्तो कस्तो रेस्लर हुन्छ उनी चाहिँ ब्रकलेस्टर पहिला त नर्मलै मान्छे हो पछि अलिकति मुख लाग्ने भयो होइन फोहोर कुरा बोल्ने अनि त्यो त क्यारेक्टरले बोलाएको हो कि आफै त्यो व्यक्तिगत होइन अमेरिकनहरूमा त के छ भने डोनाल्ड ट्रम्पको कुरा सुन्नु न अब डोनाल्ड ट्रम्पले के भन्दैन हु गट द $7 billion इन द ब्याङ्क फकिङ मनी आई गट द्याट मनी भन्दै उसले अन्तर्वाद फक मनी भन्दै उसले हु गट द फकिङ डलर 700 billion
उनी पनि त फेरि रेसलिङमा इन्ट्रेस्ट भएको मान्छे व्यापार गर्ने मान्छे हो नि त हैन डोनाल्ड ट्रम्प हो तर अब चाहिँ नि अमेरिकनको चाहिँ अलिकति बोल्ने थिएको त्यस्तो छ तपाईको फेभरेट तपाईलाई मन पर्ने रेसलर चाहिँ को पहिला त अब अन्डरटेकर पनि हाम्रै मान्छे हो नि हामी के हुन्छ नि रेसलरहरु पोलाइट हुन्छ हो जति त्यहाँ आएर च्यालेन्ज गरेको थियो नि पिक यु अप ड्रप यु डाउन 1 2 3 फिनिश What the hell are you talking about? What is the humiliation? What is the humiliation? What is the humiliation? What is the humiliation? What is the dressing room? Hello, my friend. Just a friend to friends. What is the business? Commercial? Entertainment? तपाई त तपाई पनि त जापानमा खेल्न जानु हुँदैछ त्यही त्यही हिसाबको होला सबै तपाई कोसँग तपाईको एउटा मात्र म्याच हो जापानमा चाहिँ 3 दिन छ हैन 3 दिन अ बार्सिउ सब हो त्यसपछि टोकियो पनि आइज भने हैन दुई चार वटा त भइहाल्छ त्यही गरी पहिलो म्याच कोसँग छ तपाईको अ म्याच त अब त्यो दुई जना चाहिँ नयाँ केटा छन् अनि तपाईले त्यहाँ जित्ने हार्ने के भएको छ अहिले सम्म भन्न मिल्छ हैन यस्तो छ जित्ने हार्नेको सँग डिपेंड हुँदैन मेरो खेल हो र मेरो खेल नै केमा डिपेंड हुन्छ भने इन्टरटेनमा ए अथवा हार जित चाहिँ के आधारमा हुन्छ त भन्ने खोजे म सुन्नुस् न हार जितको कुरा नगर म ओलम्पिकमा जान लागेन ओलम्पिक खेलमा म गएन फ्री स्टाइल रेकोरोमा गर्न गएन ग्रीकोरोमा गर्न गएन मलाई आउँछ सबै त म त प्रोफेशनल खेल खेल्न गएको हैन Entertainment करने का आगो ये वाला company को बारिश उस समय दसवां बारिश उस समय जान लागो दीदी केरी लिया जान लाज मेरा चेली हो जुरी ली रा यूनिका मतलब लिया जान लाज है ना अब तो भाई को क्या था ना उछाल नहीं पचाए नहीं करकाऊ नहीं मरकाऊ नहीं झड़का नहीं फड़का नहीं है ना jumping लगी punching है ना सब होते हैं ना अब तेरी कार्य नहीं उगवा लेना माने तो हरों का कारण यूं जा अरे आप उगवा ले माने हरने पर आफू गल्यो भने त अब अप्ठ्यारो भयो होइन समय छैन हार्नु पऱ्यो अब समय भनेपछि अब त्यहाँ खेल्दै गएपछि जे हुन्छ हुन्छ जे हुन्छ एनिथिङ गज आई डोन्ट केयर अब हाम्रो चाहिँ शुभकामना बट आई विल पिक एम अप ड्रप एम डाउन सबैलाई उचाल्छु पथार्थ गर्छु नि मैले अब त्यसमा चाहिँ के भन्दाखेरि उनीहरूको देशमा गएर उनीहरूले खर्च गरेको ठाउँमा गएर है म जित्ने भन्न त भएन खेलेर जित्नु पऱ्यो अर्डरले हुन्छ उले त्यत्रो मिलियन डलर तर जित्छु नै भनेर जानुहुन्छ नि त यहाँबाट तपाईँ जान त अब प्रोफेसनल रेसलिङ भनेको चाहिँ इन्टरटेनमेन्ट कमर्सियल भएको हुनाले अब चाहिँ नै कथावस्तु कस्तो आउँछ होइन त्यही अनुसारले हुन्छ त्यही अनुसारले हुन्छ तपाईँ भन्छ नेपालको प्रतिनिधित्व गर्नुहुँदैछ अब 65 वर्षसँग गरेको छु तर नेपालमा चाहिँ यो फेरि एकचोटि यो चाहिँ भएन भेदभाव भयो क्या अब मेरो पार्टीको भए यो मान्छे ठिक हुन्थ्यो भन्ने छ सबैलाई म कोही पार्टीको छैन मलाई चाहिँ नै प्रधानमन्त्री भेट्न गाह्रो छ मन्त्री भेट्न गाह्रो छ सचिव भेट्न गाह्रो छ मलाई दिँदैनन् भरत विश्वरलाई आयो भने ऊ फल्लालाई भेट भनेर सुब्बालाई खरदारलाई अथवा अर्कै सहसचिवलाई भेटाइदिन्छन् होइन टार दिन्छन् त्यही टेकबहादुर टेकनारायण के हो नि थियो पाडे गृह सचिव हुँदाखेरि म गएँ एकपल्ट भेट्न छलफल गरेँ उसले चाहिँ नि फल्लालाई भेट तल्लो दर्जाको मान्छेलाई भेटाइदिनु भेट्ने मानेन क्या त्यस्तो हुन्छ क्या यिनीहरूले आफ्नो पार्टीको र दौरो पार्टीको मान्छे आएछ भने चाहिँ भेट्छन् नत्र भेट्दैनन् नत्र भने म प्रधानमन्त्रीको हातबाट राष्ट्रिय झन्डा लगेर उहाँ गएर फहराउँथेँ नि होइन अब मैले रमेश मल्लालाई धेरै फोन गरिरहेको छु उठाउँदै उठाउँदैन अहिले म आई क्यान्ट टक नाउ भन्ने छ मेसेज पठाइदिन्छ होइन प्रधानमन्त्री भेट्न पाइएन मन्त्री भेट्न पाइएन कसै कसै भेट्न पाइएन क्या अब म किनभने के अरे ताजा मान्छे अथवा नर्मल मान्छे स्वतन्त्र मान्छे युनिल्याटरल मान्छे कोही नभएको क्या एकलपक्षीय मान्छे स्वतन्त्र मान्छे त्यस कारणले मलाई चाहिँ नि 65 वर्षको नि मतलब भएन यसले अन्त गरेर झन्डा फहरायो रेसलिङमा चाहिँ 5-7 हजारको क्राउडमा चाहिँ नेपालको नाम राख्यो त्यहाँ मिडियामा भनेर प्रशंसा पनि भएन होइन अब एउटा अन्नपूर्ण खान पनि पाइएन कसैको ढाप पनि पाइएन यसरी बाँच्नु परेको छ यसरी ह्युमिलिएसन भएको छ म अघि के भन्नु तपाईँलाई अब मान्ने मान्छेहरू पनि धेरै छन् तपाईँले यत्रो समयसम्म गर्नुभएको छ अब जापान जानुहुँदैछ त्यसको लागि तपाईँलाई धेरै शुभकामना छ धन्यवाद ल